फेरि जनविद्रोह गर्ने तयारी बिल्कुल बिल्कुल 10 वर्ष 20 वर्ष बिल्कुल यो 10 वर्ष 20 वर्ष लामो त्यति लामो चरणमा जान्छ हामीलाई लाग्दैन उनीहरू एक ठाउँमा छन् देशलाई लुट्नुपर्छ देशलाई खरानी गर्नुपर्छ त्यो विद्रोह सशस्त्र विद्रोहतिर अगाडि जाने वा चाहिँ सहरीय विद्रोह मार्फत त्यसलाई कम्प्लिट गर्ने भन्ने दलाल शासकसँग परमिसन लिन जरुरी छ यो सत्ताका मत्यारहरूसँग परमिसन लिन जरुरी छ तपाईहरुको यो आन्दोलनले पार लाग्ला जस्तो मलाई लाग्दैन यहाँ क्रान्तिको एउटा नयाँ उद्घोषको एउटा नयाँ चाहिँ क्रान्तिकारी दण्डनी पैदा गर्नुको हामीसँग विकल्प छैन नेपालमा एउटा विद्रोहको अब विकल्प छैन यो 3 करोड नेपाली जनताको आवाज हो 3 करोड नेपाली जनताको आवाजलाई सडकमा अभिव्यक्त गर्न कसैको परमिसन लिन जरुरी छ उनीसँग किन परमिसन लिने हामीले जनताको आवाज बोल्दै छौं हाई हेलो दर्शक नमस्ते तपाईहरु हेर्दै हुनुहुन्छ महाकुलुङ टेलिभिजन कृपया लाइक्स र सब्स्क्राइब गर्न नभुल्नु होला विश्वको सर्वोच्च धरातलको आवाज महाकुलुङ अनलाइन टेलिभिजन नमस्कार महाकुलुङ टेलिभिजन लगायतका सम्पूर्ण मिडियामा एकैसाथ यहाँलाई हार्दिक स्वागत छ म अजय अलङ्कार दर्शक मानवहरू यतिखेर हामी यो माइती घर मण्डलामा आइपुगेका छौं जहाँ चाहिँ एमसीसी खारेज गर्नुपर्छ र विशेष गरेर अहिलेको द्वितीयको सरकारले चाहिँ पास गरिनु हुँदैन भन्ने मूल नाराका साथ एउटा कार्यक्रम भइरहेको छ र जसको विषयमा हामी यहाँलाई जानकारी गराउनको लागि यतिखेर हामी बसन्त भुकुटी सरसँग संवाद गर्नेछौँ आउनुहोस् म सरलाई हार्दिकपूर्वक स्वागत गर्न चाहन्छु स्वागत छ सर थ्यांक यू यो आजको कार्यक्रम तपाईहरुको जुन एमसीसी खारेज गर्नुपर्छ भन्ने पक्षमा बिल्कुल एमसीसी विगतमा पनि निकै खारेज हुनुपर्छ नेपाल सरकारले चाहिँ लागू गर्नु हुँदैन निर्णय पारित गर्नु हुँदैन भन्ने विषयमा निकै आन्दोलन चर्केको थियो तर नेपाल सरकारको मनस्थिति त्यो पक्षमा छैन जसरी भए पनि लागू गरेरै छाड्ने मनस्थितिमा हुनुहुन्छ हो अब यसमा कस्तो देखिन्छ भने जब यो एमसीसी को विषय आयो हाम्रो पार्टीले सुरुदेखि नै यो एउटा राष्ट्रघात हो र यसले नेपालको राष्ट्रिय स्वाधीनतामा सबैभन्दा ठुलो प्रश्न उठाउँछ त्यसैले यो राष्ट्रको विरुद्धमा छ र यसको खारेज गर्नुपर्छ भनेर हामीले धेरै कार्यक्रमहरू गर्दै आएका छौँ यहाँको पार्टी भन्नु भने हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी क्रान्तिकारी माओवादी जसले विप्लव पार्टी होइन जसको नेतृत्व मोहन वैद्य किरणले गर्दै र यो पार्टीले विगत यो एमसीसी को मात्रै विषय होइन हामीले राष्ट्रिय स्वाधीनताको पक्षमा विगत 2 वर्षदेखि हामी निरन्तर सङ्घर्षरत छौँ जस्तो भारतीय विस्तारवादबाट हाम्रो भूमिहरूमाथिको जुन अतिक्रमण छ पछिल्लो समयमा लिपुलेक लिम्पियाधुरा र कालोपानीको प्रकरण जो अगाडि आयो कि यसको विरुद्धमा पनि हामी निरन्तर चाहिँ एउटा जागरण अभियानमा छौँ र अहिले एमसीसी को विषय एउटा चाहिँ जटिल विषय बनेर नेपालको पोलिटिक्समा अहिले देखा परेको छ र मूलतः एमसीसी के हो भन्ने कुरा जनताले बुझ्न जरुरी छ यसका विषयमा धेरै प्रचारबाजीहरू अहिले गरिएका छन् र संक्षिप्तमा यसलाई हामीले कसरी व्याख्या गर्न सक्छौं भने कि एमसीसी भनेको मिलेनियम च्यालेन्ज कर्पोरेसन कम्प्याक्ट भनेको चाहिँ अमेरिकी साम्राज्यवादको चाहिँ रक्षा मन्त्रालयले जुन एक प्रकारको रक्षा विभागबाट निर्माण गरेको एउटा संयन्त्र सैन्य संयन्त्र अन्तर्गतको एउटा यो अंग हो नेपाललाई हेर्ने उसको दृष्टिकोण यसमा के हो भने इन्डो पेसिफिक स्ट्र्याटेजी भन्छ उसले इन्डो पेसिफिक स्ट्र्याटेजी भन्नुको अर्थ हिन्द प्रशान्त रणनीति भने हिन्द प्रशान्त महासागरसँग जोडिएका सबै भूगोलहरूलाई उसले यही रणनीतिभित्र उसको यही सैन्य रणनीतिभित्र राखेर हेर्दैछ र उसले यो एमसीसी सम्झौता मार्फत नेपालबाट हिन्द प्रशान्त महासागरसँग जोडिएका धेरै देशहरूमा आफ्नो युद्ध अभ्यास युद्ध सपना पूरा गर्ने चाहिँ प्रयत्न गर्दैछ र मूलतः नेपाललाई एउटा युद्ध भूमिमा एउटा रणमैदानमा एउटा रक्त मैदानमा परिणत गर्ने उसको योजना यो भित्र लुकेको छ यसको मुख्य अन्तर्वस्तु यही हो र अहिले विश्व शक्तिको रूपमा उदयमान राष्ट्रको रूपमा जो चाइना अगाडि आइराखेको छ मूलतः यो चाइनाको काउन्टरका लागि उसले चाहिँ नेपाल मार्फत चाइनालाई काउन्टर दिने एउटा अभ्यास गर्दैछ पहिलो कुरा चाहिँ त्यसो हुनाले एउटा राष्ट्रघात हो भन्ने कुरा दोस्रो विषय छ यसमा म अझै थोरै के राखौँ भने कि एमसीसीले अहिले अर्को विषय के गरेको छ भने नेपालमा जति पनि चाहिँ जल सम्पदाहरू छन् नदी नालाहरू छन् यहाँको मूलतः जल सम्पत्ति भन्नुस् त्यसमा चाहिँ बहुराष्ट्रिय कम्पनीहरू खडा गर्ने र नेपालका सबै चाहिँ नदी नालाहरूलाई ती बहुराष्ट्रिय कम्पनीको अन्डरमा लैजाने यसरी हेर्दा बग्दा त्यो नेपालको चाहिँ भूगोल भएर बग्छ यद्यपि त्यसको नियन्त्रण भनेको त अमेरिकी साम्राज्यवादले तयार गरेको बहुराष्ट्रिय कम्पनीसँग जान्छ त्यसो हुनाले यो अर्को एउटा राष्ट्रघात हो यसको तेस्रो पक्ष के हो भन्नुहुन्छ भने
कि नेपाल एक असंलग्न परराष्ट्र नीतिलाई आत्मसात गर्ने एउटा स्वतन्त्र देश हो। विश्वको मानचित्रमा कि हामी एक स्वतन्त्र देश हौँ र हामी असंलग्न परराष्ट्र नीतिलाई फलो गर्छौँ। यसो हुनुको अर्थ के हो भने कि तपाईँ हाम्रो देशले गर्ने कुनै पनि निर्णय, अर्को देशसँग गर्ने कुनै पनि सन्धि वा सम्झौताले अर्को तेस्रो मुलुकलाई कुनै पनि नोक्सानी दिनु हुँदैन। यसरी हेर्दाखेरि चाहिँ यो सिधा अमेरिकाले इन्डो पेसिफिक स्ट्राटेजी मार्फत यो सम्झौता नेपालमा लागू गर्ने र यहाँबाट सिङ्गो चाहिँ तपाईँको चाहिँ हिन्द प्रशान्त सागरका देशहरूमा एउटा युद्ध अभ्यास गर्ने जुन एउटा प्रक्रिया उसले सुरु गरेको छ, त्यो अर्थमा पनि यो चाहिँ राष्ट्रघात हो। र अर्को कुरा के छ भने नेपालमा विद्यमान जुन कानुन छ कि कतिपय बुदाहरू यस्ता छन् एमसिसीसँग कि ती बुदाहरूले उसलाई यो कानुनभन्दा पनि माथि भनेर व्याख्या गरेको छ। पक्कै पनि कानुन विपरीत छ। कानुनभन्दा माथि भनेपछि त नेपालको कानुनभन्दा माथि भनेपछि त यो त नेपाल राष्ट्रभन्दा माथि भयो नि त। तर जस्तो अहिलेको सरकारको हामीले गतिविधि देखिरहेका छौँ होइन, संविधानमै नभएका जनताले हराएका होइन हारुवा भनौँ, अर्थात् जनताले रेस्ट गर्नुहोस्, बुढो हुनुभयो भनेर चाहिँ जुन चाहिँ वरिष्ठ नेता वामदेव गौतम जस्ता चाहिँ राष्ट्रिय सभामा ल्याइन्छ, शपथ खुवाइन्छ, तर जनताले चुनेका, जनताले चाहिँ परीक्षामा रिजल्टमा चाहिँ 100% ल्याएर चाहिँ पास गराएका जो कुलमान घिसिङ जस्ता एउटा चाहिँ कार्यकारी निर्देशक जस्ता व्यक्तिलाई चाहिँ हटाइँदैछ भनेपछि यो त सरकारले जे चाहे त्यही हुने रहेछ नि। त्यस्तो देशमा हामी त छौँ नि। पहिलो कुरा हामीले के भन्दै आएका छौँ भने कि यो मूलत जुन व्यवस्था आज नेपालमा छ त्यसलाई हामीले दलाल प्रतिक्रियावादी संसदीय व्यवस्था भन्छौँ र यो वास्तवमा चाहिँ हामीलाई उनीहरूले यो जनताले निर्वाचित गरेका हामी अधिकारीहरू हौँ त भन्छन्, तर त्यो कुरा सत्य होइन कि यो व्यवस्था आज सञ्चालन गर्दैछ को भन्दा यहाँका दलाल पुँजीपतिहरू नै हुन्, यहाँका प्रतिक्रियावादीहरू नै हुन्, यहाँका सामन्तहरू नै हुन्, अमेरिकी साम्राज्यवाद र भारतीय विस्तारवादका जुठो कुरो खानेहरू नै त हुन् यो व्यवस्था सञ्चालन गर्ने। त्यसले यो व्यवस्थामा जनताले के कुरा बुझ्नु हुँदैन भने यो व्यवस्थाले हाम्रो पक्षमा जनताको पक्षमा काम गर्छ। तपाईँ एउटा त्यस्तो उदाहरण दिन सक्नुहुन्छ कि यो सरकारले जनताको पक्षमा कुनै काम गरेको छ? आजको दलाल संसदवादी गुटले जनताको पक्षमा कुनै निर्णय गरेको छ? देश लुट्ने अर्थमा, देशलाई ध्वस्त बनाउने अर्थमा, यहाँको राष्ट्रियता, राष्ट्रिय स्वाधीनता, यहाँको जनतन्त्र जनजीविकालाई ध्वस्त बनाउने अर्थमा, भ्रष्टाचार गर्ने अर्थमा नेपालका दलाल संसदवादी गुटहरूको बिचमा कुनै भिन्नता देख्नु भएको छ? उनीहरू एक ठाउँमा छन्। देशलाई लुट्नुपर्छ, देशलाई खरानी गर्नुपर्छ भन्ने सन्दर्भमा उनीहरू एक ठाउँमा छन्। त्यसले यो मुख्य विषय कहाँ भने अहिलेको विद्यमान व्यवस्थाको विषय। यो व्यवस्थाको विकल्प तपाईँले नखोज्दाखेरि जसरी कुलमानजीको विषय ल्याउनु भयो, उहाँ एक चाहिँ उहाँले जुन भूमिका निर्वाह गर्नुभयो विद्युत प्राधिकरणमा पुगेर, त्यसरी हेर्दा उहाँप्रति एउटा चाहिँ जनसमर्थन हामीले देख्छौँ। पोजिटिभली केही कामहरू पनि उहाँले गर्नुभएको छ। यद्यपि एउटा कुलमानजीलाई स्थापित गर्ने कुरा होइन यो चाहिँ। एकजना कुलमानले के गर्न सक्ने हो देशमा चाहिँ, जबकि यहाँ हजारौँ दलालहरू छन्, हजारौँ दलालहरूको चाहिँ आदेश र फरमानबाट चल्नुपर्ने स्थिति छ। त्यसले यदि तपाईँ साँच्चै यो देशलाई समृद्ध बनाउन चाहनुहुन्छ भने, यो देश चाहिँ विकसित भएको देश एउटा नयाँ व्यवस्थामा प्रवेश गरेको देख्न चाहनुहुन्छ भने हामीले आज यो दलाल संसदवादी व्यवस्थाको विकल्प खोज्न जरुरी छ। र यो प्रकरण पनि जो आइराखेको छ, जस्तो एमसिसीको प्रकरण हाम्रो आयो, यो एउटा राष्ट्रघात किन हुँदैछ भन्दा दलाल संसदवादी गुटको आजको दिनमा गर्ने महत्त्वपूर्ण काम नै त्यही हो। किनभने साम्राज्यवाद र भारतीय विस्तारवादले जुन कुरा निर्देशन गर्छ त्योभन्दा बाहिर यिनीहरू जाने देखिँदैन नि त। तर तपाईँहरू जस्तो एमसिसीको विरुद्धमा अहिले सडकमा हुनुहुन्छ, बिल्कुल होइन? तपाईँहरूको पार्टी सडकमा छ, तपाईँहरू चाहिँ सडकबाट आन्दोलन गरिराख्नु भएको छ, कार्यक्रम गरिराख्नु भएको छ, बिल्कुल। तर सरकार त त्यो मनस्थितिमा छैन। मैले अघि पनि कोट गरेको थिएँ, तपाईँहरूको यो आन्दोलनले पार लाग्ला जस्तो मलाई लाग्दैन। एउटा कुरा तपाईँलाई हामी के बताउँ भने अब यो राष्ट्रिय स्वाधीनताको आन्दोलन मुभमेन्ट मात्रै अगाडि आएको छैन अजयजी। हामीले के कुरा बुझ्नुपर्छ भने जनतामा जुन प्रकारको विद्रोह र आक्रोश तपाईँले अहिले देख्नुहुन्छ देशव्यापी रूपमा कि यो सत्ताको विकल्पमा जाँदैछ यो आक्रोश, यो विद्रोह। र हामीले राष्ट्रिय स्वाधीनताको आन्दोलनलाई कहाँ सङ्गठित गर्न खोज्दैछौँ भने कि यो व्यवस्थाको विकल्पमा, अहिलेको दलाल प्रतिक्रियावादी संसदीय व्यवस्थाको विकल्पमा एउटा नयाँ जनविद्रोह, त्यो जनविद्रोहमा जहाँ चाहिँ उत्पीडितहरू, जहाँ चाहिँ दलितहरू, जहाँ चाहिँ जनजातिहरू, जहाँ चाहिँ अल्पसङ्ख्यकहरू त्यहाँ सङ्गठित हुन्छ, मजदुरहरू त्यहाँ सङ्गठित हुन्छ। पछि फेरि जनविद्रोह गर्ने बिल्कुल 10 वर्ष 20 वर्ष बिल्कुल यो 10 वर्ष 20 वर्ष लामो, त्यति लामो चरणमा जान्छ हामीलाई लाग्दैन। तपाईँले हेर्नुहोस् अहिले कोरोनाको आतङ्कको नाममा जुन प्रकारको षड्यन्त्र र राजनीति गर्दैछ, जुन प्रकारको भ्रष्टाचार गर्दैछ, तपाईँहरूले हिजो एउटा दृश्य देख्नु भएन? तपाईँ चाहिँ यो संविधान दिवस मनाउने क्रममा एउटा नाटक हेर्नुहोस् त, शासक प्रशासकहरू पुष्प विमान मार्फत चाहिँ फुल चाहिँ लिँदैछन् आकाशबाट, पुष्प विमानले फुल वर्षा गर्दैछ, त्यहीँनिर पल्लो कुनामा मजदुरहरू रोटी भन्नुपर्ने र प्रहरीले हस्तक्षेप गरेर तिमीहरू यहाँ बस्न पाउँदैनौ, लाज हुन्छ। यहाँ त शासकहरू आउँदैछन्, राष्ट्रपतिहरू प्रधानमन्त्रीहरू आउँदैछन्,
देशका ठुल्ठुला मान्छेहरू आउँदैछन्, तिमीहरू हिँड, तिमीहरू भाग भनेर दिनौँ 10औं दिन भोकै मजदुरहरूलाई पनि खाली थाल चाहिँ लखेट्यो, प्रहरी प्रशासन लगाएर लखेट्यो। के यो व्यवस्थाको निर्माणमा ती मजदुरहरूको कुनै योगदान थिएन? ती दलितहरूको, ती अल्पसङ्ख्यकहरूको, ती जनजातिहरूको कुनै योगदान छैन? तर तपाईँ आज हेर्नुहोस्, यो व्यवस्थाले आज किन एउटा जनजातिको छोरालाई नेता अस्वीकार गर्छ? किन आज एउटा दलितको छोरालाई यो व्यवस्थाले नेता भन्न अस्वीकार गर्छ? किन एउटा मजदुरलाई आज नेता मान्न अस्वीकार गर्छ? किन एउटा गरिबलाई यो व्यवस्था नेता मान्न अस्वीकार गर्छ? हो, किन गर्छ भने यो व्यवस्था मूलतः दलालहरूको, प्रतिक्रियावादीहरूको र मुठ्ठीभर चाहिँ दलाल प्रतिक्रियावादी शक्तिहरूको व्यवस्था हो। र तपाईँ हाम्रो उत्पीडितहरूको व्यवस्था ल्याउने हो भने जनविद्रोहको कुनै विकल्पै छैन। प्रचण्ड र बाबुरामले होइन, मोहन वैद्यज्यूहरूले हिजोको अवस्थामा जे गर्नुभयो त्यही लाइनमा तपाईँहरू हुनुहुन्छ। अब कसरी जान्छ अबको परिस्थिति भने कतिपय चिजहरू अहिलेको वस्तुगत अवस्थाले निर्धारण गर्छ भने अर्को कुरा जनताको सामाजिक चेतनाले अर्को कुरा निर्धारण गर्छ। आजको वस्तुगत अवस्था र जनताको सामाजिक चेतना चाहिँ युवाहरूको मनोविज्ञानको तपाईँ कुरा गर्नुहुन्छ भने अब एउटा विकल्प यो व्यवस्थाबाट सम्भव छ। अहिलेको दलाल प्रतिक्रियावादी संसदीय व्यवस्थाबाट सम्भव छ। तपाईँ चाहिँ ओलीजीलाई रिजाइन गरेर अर्को कुनै ABCD ल्याएर यो चाहिँ यो सङ्कटबाट यिनीहरूले हल गर्न सक्छन्? हामी देख्दैनौँ कि यो सम्भव छ। यो सत्य कुरा होइन। र सत्य कुरा के हो भने अब एउटा विकल्पमा हामी जानुपर्छ। त्यो नयाँ विकल्प भने के हो भने तपाईँ हामी चाहिँ युवाहरू, पीडितहरू, मजदुरहरूले मूलतः अब एउटा विद्रोहको सृष्टि गर्नुपर्छ। यो देशलाई साँच्चै चाहिँ एउटा सुन्दर देश, समृद्ध देश र एउटा शक्तिशाली देश बनाउने हो भने अब युवाहरू आउनुपर्छ। युवाहरू सचेत राजनीतिक दृष्टिकोण सहित सडकमा आउनुपर्छ। यहाँका दलितहरू आउनुपर्छ, दमितहरू आउनुपर्छ, जनजातिहरू आउनुपर्छ, अल्पसङ्ख्यकहरू आउनुपर्छ, मधेसीहरू आउनुपर्छ, मुस्लिमहरू आउनुपर्छ र एउटा बलशाली आन्दोलनको सृष्टि हामीले गर्नुपर्छ। र त्यो विद्रोह मूलतः शासकको चरित्रमा भर पर्छ। त्यो विद्रोह सशस्त्र विद्रोहतिर अगाडि जाने वा चाहिँ सहरीय विद्रोह मार्फत त्यसलाई कम्प्लिट गर्ने भन्ने कुरा कतिपय चाहिँ सन्दर्भ शासकको भूमिकामा भर पर्छ। यद्यपि नेपालमा एउटा विद्रोहको अब विकल्प छैन। यो सत्ता र यो व्यवस्थाको विरुद्धमा एउटा नयाँ क्रान्तिको, एउटा नयाँ उद्घोषको, एउटा नयाँ चाहिँ क्रान्तिकारी दण्डनी पैदा गर्नुको हामीसँग विकल्प छैन। हामी त्यही दिशामा तपाईँहरू हुनुहुन्छ। अब म थोरै कोट गर्न चाहन्छु। हामी प्रत्येक दिन जसो माइती घर मण्डला र तपाईँको जिल्ला अदालत काठमाडौँ बबर महल र BICC भवनको संसद हलको अगाडि हुन्छ बानेश्वर एरिया। यही एरियामा चाहिँ जहिले पनि हाम्रो क्यामेराहरू तेर्सिरहेका हुन्छन्। मलाई एकदमै तितो यथार्थ तपाईँलाई कोट गर्न चाहन्छु। तपाईँले एकदमै चाहिँ यसको जिम्मेवारपूर्वक पक्कै पनि एन्सर दिनुहुन्छ भन्ने मलाई लागेको छ। तपाईँ एउटा पार्टीको जिम्मेवार व्यक्तित्व हुनुहुन्छ। भोलिको यो देशको सम्मानित व्यक्तित्व हुनुहुन्छ। कुनै पनि मन्त्री प्रधानमन्त्रीसम्मको चाहिँ तपाईँको एक किसिमको चाहिँ भविष्यवाणी हामी गर्न सक्छौँ। तपाईँहरूको पार्टीले आज यो ठाउँमा कार्यक्रम गर्दै गर्दाखेरि एक किसिमको चाहिँ तपाईँलाई राज्य पक्षबाट शान्ति दिइरहेको छ, अर्थात् चाहिँ तपाईँहरूको आश्रय लिइरहेको छ भन्ने हामीले महसुस गरेका छौँ। तर हिजो अस्तिको दिन, त्योभन्दा अगाडि दिन मात्रै हेर्नु भने पुरै चाहिँ रणभूमि भएको थियो। माइतीघर मण्डला र नेपाली नागरिकहरूको रगत बगेको थियो, बिल्कुल होइन, टाउको फुटाएको थियो, जसले चाहिँ नेपाली नागरिकहरूको चाहिँ कर र ट्याक्सबाट भर्ती लगाएका छन्, आफ्नो छोराछोरी पालेका छन्, स्कुल पढाएका छन्, आफ्नो बुढीलाई चाहिँ 200 रुपियाँ किनिदिएका छन्। ती व्यक्तिले माथिको आदेश हो भन्दै थुप्रै नेपाली नागरिकहरूको, हामी त्यो व्यक्ति को हो भनेर पनि अहिले जान्दैनौँ, नेपाली नागरिकहरूको टाउको फुटाउने काम भयो, लाठीचार्ज भयो। तर आज पार्टीले गर्दाखेरि शान्तिपूर्ण, हिजो व्यक्ति यहाँ आउँदाखेरि उहाँहरूको माग के थियो भने कुलमान घिसिङलाई पुनः नियुक्ति गर्नुपर्छ, मात्र यति थियो, होइन। किनभने उहाँ चाहिँ एक किसिमको चाहिँ चाह्यो भने एकजना व्यक्तिले कायापलट हुने रहेछ नि त। 18 घन्टे लोड सेडिङलाई त हामीले चाहिँ महसुस गऱ्यौँ। कमसेकम आज चाहिँ 18 घन्टे लोड सेडिङलाई त उहाँले हटाउनु भयो भन्ने हिसाबले चाहिँ उहाँहरू आउँदाखेरि त्यो रणभूमि भयो, उहाँहरू रगत ताम्ने हुनुभयो। के भन्नुहुन्छ? एकदमै जिम्मेवार तपाईँबाट मैले एन्सर चाहेको छु। अझैजी पहिलो कुरा चाहिँ यो सत्ता चाहिँ निरङ्कुश र फाँसीवादको अभ्यास गर्दैछ। जो चाहिँ घटना विगत 2-3 दिनदेखि यता भन्नुहोस् पछिल्लो हप्ता चाहिँ जो नेपालको राजधानीमा घट्यो, त्यो घटनाले हामी चाहिँ दुखी छौँ। त्यो घटनाले काहीँ न काहीँ हामीलाई पनि गम्भीर बनाएको छ। तर जनताले यहीँनिर एउटा विषय बुझ्न जरुरी के छ भने कि आजको प्रतिक्रियावादी नेपालको शासकको चरित्र के हो भने कि ऊ जनतामाथि त्यो प्रकारको शोषण, दमन र उत्पीडन निरन्तर गर्दै आएको छ। यो नयाँ कुरा चाहिँ होइन, किनभने उसले यस्ता थुप्रै दमनका श्रृङ्खलाहरू इतिहासदेखि हामीमाथि गर्दै आएको छ। तपाईँ हामीमाथि, यहाँको उत्पीडितहरूमाथि, यहाँका युवाहरूमाथि, जनजातिहरूमाथि, मैले अघि नै भने दलितहरूमाथि त्यो प्रकारको उत्पीडन राज्यले गर्दै आएको छ। यो मात्रै कुरा होइन, तपाईँ हेर्नुहोस् त
पछिल्लो समय झापामा चाहिँ रफिकुल अलम भन्ने एकजना मुस्लिम साथीलाई गोली ठोकेर हत्या गर्यो। हिरासतहरूमा चाहिँ नि दलित चाहिँ साथीहरूको हत्याको चाहिँ श्रृङ्खला चलेको छैन। तपाईँ चाहिँ नि कहीँ न कहीँ चाहिँ नि बालिकाहरू बलात्कृत हुनेर चाहिँ झुन्डिएर मर्नुपर्ने कन्डिसन स्थिति बनेको छ। तपाईँ चाहिँ कीर्तिपुरमा चाहिँ भर्खरै एकजना चाहिँ चिरपटले हानेर एकजना मजदुरको हत्या गरे उनको घरबेटीले। हेर्दाखेरि तपाईँ चाहिँ पश्चिम रुकुम र जाजरकोटको घटना हेर्नुहोस्, नवराज विक सहितका साथीहरूमाथिको चाहिँ राज्यको बर्बर दमन हेर्दा यो एउटा रूप जस्तो देखिन्छ। यो घटनामा कुनै एउटा व्यक्ति संलग्न भए जस्तो, एउटा प्रहरी संलग्न भए जस्तो विषय त्यो होइन। मूलत यसको अन्तर्वस्तु के हो भने यी घटनाहरू सबै शासकहरूले घटाएको घटनाहरू होइनन्। यदि होइन भने अपराधीहरूलाई शासक किन कारवाही गर्न सक्दैन, किन कारवाही गर्न तयार छैन? त्यसले मूलत आजको युवाले बुझ्नुपर्ने विषय के हो भने कि यो शासक प्रतिक्रियावादी छ, यो शासक निरङ्कुश छ, यो शासक फाँसीवादी छ। यसो हुनुले यति मात्रै छैन, शासक ऊ अन्धो पनि छ, ऊ बहिरो पनि छ, ऊ कायर पनि छ, ऊ पागल पनि छ। जब शासक निरङ्कुश भएपछि, जब शासक अन्धो भएपछि, बहिरो कायर र पागल भएपछि उसले गर्छ यही। त्यसो हुनाले यसको विकल्प अब तपाईँ एउटा कुलमानजीको नियुक्तिको प्रक्रियाबाट यसको विकल्प सम्भव छैन। तपाईँ कतिवटा नियुक्ति चाहिँ गर्ने त जनताले? तपाईँ यही सर्वोच्च अदालतबाट हेर्नुहोस्, एकजना हत्यारा आफ्नो श्रीमतीको हत्यारा रञ्जन कोइरालालाई जुन प्रकारले उन्मुक्ति दियो तपाईँले हेर्नु भएको छैन? अब भ्रष्टाचारीहरूको उन्मुक्तिको प्रक्रिया यहाँबाट चलिरहेको छ। अरबका चाहिँ भ्रष्टाचारका घटनाहरू सार्वजनिक भएका छन्। ती भ्रष्टाचारीलाई चाहिँ यो अदालतले के गर्छ? एकदम चाहिँ निर्दोष करार गर्छ। अनि तपाईँको आन्दोलनले, यो प्रकारको आन्दोलनले कहाँ चाहिँ हामीले गर्ने? त्यसैले यो अब आन्दोलन अंशमा होइन, अझै आन्दोलन अब मुख्यतः आन्दोलनको जड त कहाँनिर हो? यो सङ्कटहरूको जड के हो भने यो व्यवस्था हो। यसको विरुद्धमा परिलक्षित गर्न जरुरी छ। त्यसो भयो भने कुरा बताइदिनुहोस् मलाई, एकदमै दुधको दुध पानीको पानी छुटाइदिनु होला। जिल्ला प्रशासन कार्यालय काठमाडौँले सिडिओले चाहिँ अहिले सभा कुनै पनि तपाईँहरू अहिले जुन कार्यक्रम गरिराख्नु भएको छ त्यस्तै चोकमा चाहिँ भिडभाड सभा सम्मेलन गर्न पाइँदैन भने चाहिँ नोटिस जारी गरेको छ। त्यही अरूकै भरमा चाहिँ थुप्रै साथीहरू चाहिँ घाइते हुनुभएको छ होइन। थुप्रै साथीहरूले चाहिँ ट्रमा सेन्टर पुर्याइएको छ, थुप्रै साथीहरूको घाउचोट भएको छ। आज तपाईँले चाहिँ पर्मिसन लिनुभएको छ कि छैन? एकदम हामीले कुनै पर्मिसन लिएको छैन। जनताको आवाजलाई बुलन्द गर्न किन पर्मिसन लिने? उनीसँग किन पर्मिसन लिने? हामीले जनताको आवाज बोल्दैछौँ। यो आज जो हामी केही मान्छेहरू, केही प्रतिनिधिहरू, केही अभियन्ताहरू, केही राजनीतिक कर्मीहरू यहाँ उपस्थित भएका छौँ, हेर्दा सङ्ख्यात्मक रूपमा हामी थोरै छौँ, तर यो हाम्रो मात्रै विषय होइन। यो 3 करोड नेपाली जनताको आवाज हो। 3 करोड नेपाली जनताको आवाजलाई सडकमा अभिव्यक्त गर्न कसैको पर्मिसन लिन जरुरी छ? दलाल शासकसँग पर्मिसन लिन जरुरी छ? यो सत्ताका मत्यारहरूसँग पर्मिसन लिन जरुरी छ? हो, हामीले पर्मिसन लिएका छौँ। त्यो पर्मिसन हामीले नेपाली जनतासँग लिएका छौँ। 3 करोड नेपाली जनताहरूसँग, यहाँका उत्पीडित जनताहरूसँग, उत्पीडित जातिहरूसँग, वर्गहरूसँग हामीले त्यो पर्मिसन लिएका छौँ र हामीले यो कार्यक्रमको आयोजना गरेका छौँ। यो शासकसँग, अहिलेको चाहिँ शासक वर्गसँग कुनै पनि पर्मिसनको कुरा छैन। हस्, थ्याङ्क यू सो मच यहाँको समय र संवादको लागि। बिल्कुल, थ्याङ्क यू, धेरै धेरै धन्यवाद। हजुर प्रिय दर्शकहरू, विशेष गरेर हिजो अस्ति त्योभन्दा अगाडिका दिनहरूमा पनि हामीले निरन्तर माइतीघर मण्डलाको रिपोर्टिङ यहाँलाई गरिरहेका छौँ र विशेष गरेर हिजो अस्तिको दिन अत्यन्तै रणभूमि भएको थियो, रणमैदानै भएको थियो, रगतताम्ने भएका थिए केही व्यक्तिहरू, केही साथीहरू र ट्रमा सेन्टरमा घाइते अपाङ्ग साथीहरूलाई, चोट पुर्याएका साथीहरूलाई पुर्याइएको थियो भने आज पनि त्यस्तै शान्तिपूर्ण एक किसिमको चाहिँ आन्दोलन अर्थात् कार्यक्रम चाहिँ विप्लव नेतृत्वको चाहिँ क्रान्तिकारी माओवादीले गरिरहेको छ। एमसिसी खारेज गर्नुपर्छ र नेपाल सरकारले लागू गर्नु हुँदैन भन्ने मूल नाराका साथ यो कार्यक्रम हुँदै गर्दाखेरि आज त्यस्तो रगतताम्य छैन। यसको मतलब हामीले यसरी बुझ्न सक्छौँ कि दर्शक महानुभावहरू, कुलमान घिसिङ जो एकजना आदिवासीको छोरो, एकजना तामाङको छोरो भएकै कारणले गर्दाखेरि कुलमान घिसिङको क मात्रै उच्चारण गर्ने व्यक्तिलाई साँच्चीकै लाठीचार्ज गराइयो र केही व्यक्तिलाई त थुनामा पनि राखियो, हिरासतमा लियो। 9 जना व्यक्तिहरूलाई त एक रातसम्मको चाहिँ जुन चाहिँ कैदी बनाएर पनि राख्यो र यो राज्यको कतिसम्मको न्यायचित राज्यले न्याय दिन खोजिरहेको छ, यस विषयमा पक्कै पनि राज्य गम्भीर हुन जरुरी छ। र उहाँहरूको पनि माग के थियो भने एकजना व्यक्तिले यति राम्रो काम गरेको छ भने उहाँलाई पुनः नियुक्त गर्दाखेरि के हुन्छ भन्ने मात्रै उहाँको आवाज थियो, तर पनि त्यो आवाजलाई दबाइयो। यो माइतीघर मण्डलाको यो जुन चाहिँ सडकमा एक पाइला टेक्न पनि दिएको थिएन, बोक्दै कता कता पुर्याउने त्यो दृश्यहरू हामीले बोलिराख्न जरुरी छैन। हाम्रा थुप्रै क्यामेराहरूले बोलिसकेका छन्, तपाईँले हेरिसक्नु भएको छ। जसले गर्दाखेरि आज एकजना पार्टीले चाहिँ यो कार्यक्रम गर्दै गर्दाखेरि आज त्यस्तो अवस्था छैन। जसले गर्दाखेरि यो तपाईँलाई हामी जुन चाहिँ सत्य वास्तविकता यहाँलाई रिपोर्टिङ गरिरहेका छौँ। यहाँलाई के कस्तो लाग्यो कृपया यहाँको मिठो अनि सकारात्मक कमेन्ट तलको कमेन्ट बक्समा दिनुहोला, यो आग्रह गर्दै
आजको प्रस्तुतिबाट म तपाईँकै हर पलको सहयात्री अजय अलङ्कार क्यामेरा पर्सन हाम्रो एडिपसँगै बिदा हुन चाहन्छौँ। यहाँहरूको बाँकी पल शुभ बितोस्। धन्यवाद। खुसी रहनुहोस्। नमस्कार।